दर्शकबिन यहाँहरु सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नयाँ भिडियोमा। तपाईं यदि नयाँ आउनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई अन गरेर जानु होला भन्न चाहन्छु। तपाईले हेर्दै हुनुहुन्छ टिबेटन क्लास। यो भिडियो हेरेर तपाईले टिबेटन भाषा सिक्न सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। आज म हजुरहरुलाई एकदम इम्पोर्टेन्ट कुरा सिकाउन गइरहेको छु। यो चाहिँ तपाईले टिबेटन भाषामा सेन्टेन्स बनाउनको लागि एकदम धेरै काम लाग्छ है। गी गी की है यी अनि कुन ठाउँमा चाहिँ लेख्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। आउनुहोस्। कै त क्या कि की चाहिँ कति बेला लेख्ने भन्दाखेरि जब हामीले टिबेटन भाषामा सेन्टेन्स बनाउँछ नि, लास्टमा द ब स आएपछि चाहिँ कै त क्या कि लेख्ने हो कि है। त्यो चाहिँ हामीले दिमागमा राख्नु पर्यो। यो कण्ठ गर्नु प्राय यो धेरै कण्ठ गर्नुपर्छ। द ब स कि लेख्नुपर्छ भने अनि ग ङ गी लेख्नु पर्यो है। लास्टमा ग र ङ आए भने चाहिँ गी लेख्नु पर्यो। अनि लास्टमा न म र ल गी है। लास्टमा न म र ल आए भने चाहिँ गए त गी यो गी मात्रै है। गए त गी मात्रै। त्यो आएपछि यो गी लेख्नु पर्यो ई है। लास्टमा है यो लास्टमा गाई खोइ भने लेख्छ नि, यो ई यो पनि हो, यो पनि हो है। लास्टमा यसरी लेख्नुपर्छ। यहाँनिर इङ्ग्लिसबाट लेखिदिनु भएको छ। इङ्ग्लिसबाट तपाईँ आफैले पढ्न सक्नुहुन्छ है त। use over the surface e changing it to I को ठाउँमा चाहिँ म को ठाउँमा चाहिँ गाई लेख्छ नि हो, यसरी लेख्नुपर्छ। after use instead of when extra syllable is needed in the verses है। यहाँनिर चाहिँ ई लेख्नुपर्छ है। गाई यो लेख्नुपर्छ, गाई लेख्नु। यहाँनिर गी को सेन्टेन्स बनाइदिनु भएको छ अनि ई को बनाइदिनु भएको छ है। ngaranki खाङबा गाई खाङबा एउटै हो यो है। ngaranki है गी आएन है, म आएन त है। यहाँनिर यो म छ नि त, त्यही भएर गी लेख्नु पर्यो है। यो चाहिँ जान्नुपर्छ है। गाई खाङबा मेरो घर भन्नु है। गाई आमाई खाङबा है। गाई आमाई खाङबा है मेरो आमाको घर भन्नु, मेरो आमाको घर। खेराङ्गी लामाई गुम्बा नि तिम्रो लामाको गुरुको गुम्बा भनेको है। गुरु गुम्बा योर्स लामास मोनेस्ट्री है। खोङछोइ अनि खोङछोइ लेख्ने बेला नि इले आएन ई है। खोङछोइ है। खोङछोइ देव सर्पा छाङमा भनेको उहाँहरूको किताब नयाँ किताब सबै भनेको छाङमा सबै है। अल देयर बुक्स है। थुचे चेन भनेको आइस अफ कम्प्यासन है। आइस अफ कम्प्यासन है। नामखाई नोर्बु भनेको आकाशको जोयल भनेको है। जोयल भनेको गहनाहरू है, जोयल्स है। नामखाई नोर्बु। आज मैले झोर्लो परेको छैन है। झोर्लो पनि म पढिदिन्छु है कुनै ठाउँमा। ना आक्यो इ आ मा आक्यो इ खाङा खाङपा है। गाई खाङपा एउटै हो, गाई खाङपा। नि खाए त घ्या केटिम खेत्ता खे राङ्गा राङ आक्यो गी बलतला मा आक्यो इ गनर गुन्ना गुन्पा है। खेराङ्गी लामा इ गुम्बा। खोङछोइ खनरु खोङा खोङ छानरु छो आक्यो इ दरिम देपा देव सरा सरपा छाङा छाङ मा। थुक थासु थुका छ थुक राजा त ज ज्याडिम जे आक्यो इ सपप तप पाए त चेन नाचेन थुजे चेन। नामखाई नाममा नाम माउ खा आक्यो इ नर बसब्जु नोर्बु नामखाई नोर्बु। म छनर छुत्ता छु रता तरिन तेन नातेन आक्यो गाय त ग्या गी सगत गगनर गो
छोतिनकी गो, यो गो भनेको चाहिँ ढोकाला भनेको है। छोतिन गो, म गनर गो भनेको चाहिँ टाउको भनेको, सगत गनर गो भनेको ढोकाला भनेको है। ढोकाला भनेको द डोर अफ स्तूपा, डोर अफ स्तूपा। घ्याछै छु भनेको है रगत ग गयत ग्या, म छनहरु छु आकि छसुछु छु है। घ्याछै छु भनेको समुद्रको पानी भनेको है, समुद्रको पानी, द वाटर अफ ओशियन है। सेक्यु सिंगा सिंगा क्यु गी चनर चोका चोक चे है, चनर चडिम चे चोक चे है। सिंगी चोक चे भनेको लेभल अफ वुड है, वुडन टेबल, काठको टेबल भनेको है। सांगे छे भनेको सांगास साङ रगत ग गयत गे सगे काक्यु कायत क्या काक्यु की च्यानर छ छे। सांगे छे भनेको द धर्म अफ द बुद्ध, बुद्ध धर्म भनेको है, बुद्ध धर्म। शेर की सासी है, साइडिम शेरा शेर गयत ग्यागेको गी सा आवश्यक सी, सासी गोल्डन ग्राउन्ड है, गोल्डन ग्राउन्ड है। भुइकी के भनेको टिबेटियन भाषा भनेको है, भुइकी के टिबेटियन ल्याङ्ग्वेज है। भुइकी भनेर बेता भए कायत क्या के कि सगत का कायत क्या के है, सगत का क्या के है, भुइकी भुइकी है सक। तल चाहिँ ल को बारेमा यहाँ लेखिदिनु भएको छ। ल कति बेला लेख्ने, ल भनेको नि यो ठे हो है, ठे र न आफ्टर अल सर्भिस है। सु दु तु र है, र ल दु तु र स, ङ द न म र ल। आयो भने चाहिँ दु लेख्नुपर्छ, स आयो भने सु लेख्नुपर्छ, अनि ग ब आयो भने तु लेख्नुपर्छ, अनि र आयो भने रु लेख्नुपर्छ है। लास्टमा यसरी लेख्नुपर्छ। खोङ ला भने ला आयो नि त खोङ है, खोङ ला, खोङ ला। टु हिम भनेको ला भनेको है। फामा छोला भनेको, फामा छोला भनेको टु द प्यारेन्ट्स है। फुक्ला घोङपा भनेको है थट्स टु इन माइन्ड है, थट्स टु माइन्ड है। नामखार, नामखार भनेको स्काई आकाश भनेको है, नामखार मानव खार। थजु थुका थुक गनर गोङ गनर गोङ आस गोङ पाइ फुक्ला घोङपा। सेटिम सेम आस सेम चेन्ना च्यान्ना चेन थामास थाम चेता चे ला फेन्पा है। सेमचेन थाम्चे ला फेन्पा भनेको बेनिफिट टु अल सेन्टेन्ट बिङ्स, सबै प्राणीहरूलाई फाइदा फाइदा हुने भनेको है, सबै प्राणीलाई फाइदा हुने। लामाला छेपा भनेको अनि गुरुलाई चढाउनु भनेको है, अफरिङ टु द लामा है, लामाला छेपा। गाला हिकी चिक झुरझुङ भनेको गाला आगिउही आगिउही गागिउ गाडिमगे ह चक्यु चिका चिक ह जनर जोरा जोर बयत ज्या जैसे जुङ्गा जुङ। झुरझुङ भनेको मलाई चिठी एउटा पायो भनेको है, आई रिसिभ अ लेटर है। साङ्गेला क्याप्सुल छे भनेको गो टु रिफ्युज टु द बुद्ध है, बुद्धको शरणमा जानु भनेको है, साङ्गेला क्याप्सुल छे भनेको है। साङ्गास साङ रगत ग गायत ग्यास गे ला सकत क कायत क्या पास क्याप सु हो छ्याकीको छि है। छे साङ्गेला क्याप्सुल छे है, क्याप्सुल छे। हिन्दू भनेको चाहिँ सधैँभरि है, कन्सिस्टेन्टली है। मैले यहाँ भिडियोहरू एभ्रिडे बनाएर हाल्छु नि त, सधैँभरि कन्सिस्टेन्टली है, सधैँभरि अहिले चाहिँ हिन्दू है, हिन्दू है। मोट थोला भनेको कारद्वारा, नाम्डु थोला भनेको एयरप्लेनद्वारा भनेको नाम्डु थोला है। मोटा थोला हो नमा नाम गारेट डाटसिडु नाम्डु थोला। लाक्पा थोला भनेको बाई ह्यान्ड है, हातद्वारा। भिके थोला भनेको टिबेटियनद्वारा, टिबेटियनबाट भनेको, टिबेटियनबाट टिबेटे। लाक्पर भनेको हात भनेको लाक्पर लाक। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियो भेट्नेछौँ। हस्त हजुरहरूको दिन शुभ रहोस्।